신도다 발라서가 가라메로 이사다 사카리 보모자나 타라메로 पसलाख नै रमाइलो लाग्छ बुढी मान्छे कुनै बेला भोक लाग्छ हजुर ओ दिर जङ्गलतिर लाग्यो भने जुगा होस् गीत भन्ने बस्ने के गो यतै चराउने कहिले जङ्गलमा लाने अब भनेपछि मेरो त घरमै मगाइ छ मगाई पिने पिरो दिने ऊ पानी पर्ने बेलामा भोकै हुन्छ दुःख हुन्छ के बाबु पोहोर चाहिँ 24 गोटा माऱ्यो यसपालि चाहिँ मेरो बाख्रा के पनि भइ जाने हिजै छुन्डै मारे एउटा यो दानाले ठेलेर हामीले मजाले उ गर्यो भने 25 पेजसम्म चाहिँ दिन्छ आदरणीय दर्शकबिन नमस्कार पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरकै प्रस्तुता प्रकाश तामाङ सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिका यो बाउनगाउँ भन्ने ठाउँमा छु र विगत लामो समयदेखि बाख्रा पालन गर्दै आउनुभएको हाम्रो आमासँग केही भलाकुसारी गर्दैछु आमाले एकदम निकै राम्रो एकदम मनै छुने खालको तामाङ सेलो तामाङ भाकाको गीत पनि गाउनु हुँदो रहेछ र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन ठाउँबाट कुन गाउँबाट कुन देशबाट कुन प्रदेशबाट स्वदेशबाट विदेशबाट हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जेसन नगरिदिनु होला किनभने हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनको लागि ऊर्जा प्राप्त हुनेछ र हाम्रो भिडियो सक्दो सेयर गरिदिने चाहिँ पक्कै पनि कन्जेसन नगरिदिनु होला है त यति भन्दै ढिला नगर्न म अब कार्यक्रमलाई स्वागत गर्छु आमा यहाँलाई स्वागत छ कार्यक्रममा आमाको शुभ नाम मेरो शुभ नाम सोमजी तामाङ सोमजी हजुर तामाङ सोमजी तामाङ हजुर घर कहाँ आमा घर मेरो सिन्धुपाल्चोक चौतारो मेरो जिल्ला चौतारा जिल्लाभन्दा अलिकति माथि मेरो घर स्याउले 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 हजुर यता कहिलेदेखि आउनुभयो आमा म त थुप्रै वर्ष भयो बाबु हजुर म त्यस्तै 12-13 वर्ष पनि बेसी भइसक्यो हजुर 12-13 वर्ष नै बेसी भयो हजुर हजुर यो घरमा बसेको 10 वर्ष भयो यो घरमा बस्यो ऊ त्यहाँ शेर्पाको घरमा बसेको 4 वर्ष उता बस्यो 3 वर्ष हजुर हजुर थुप्रै भयो बाबु हजुर अनि यो बाख्रा पालन पनि कहिलेदेखि सुरु गर्नुभयो बाख्रा पालन मैले म यो गाउँमा आएकोदेखि गरेको तर मेरो अर्को कृषिको यदो त होइन मेरो निजी हो निजी हजुर हजुर मेरै घरको हजुर गाउँमा पनि पाल्नु भएको थियो गाउँमा पनि पालेको यो मेरो भ्यान्डागोटको हो ए हजुर यो बाख्रा हजुर यो अलिक फरक खालको छ नि बाख्रा कहाँदेखि ल्याउनु भयो आमा मेरै घरबाट लिएको उता सिन्धुपाल्चोक सिन्धुपाल्चोकबाट यो भेरोगोटको हो फोटो खिच्नु न तपाईँले हजुर खिचेछ आमा हजुर ए यो सानोमै ल्याउनु भएको थियो कि ठुलो भएर ल्याउनु भयो यो त अब एक बेत दुई बेतदेखि लिएको अब थुप्रो भयो म बसेको त हजुर अनि यो त भेरोगोटको यो अर्को पनि एउटा छ भेडागोटको भेडागोटको यो दुइटा चाहिँ भेडागोटको हजुर कतिवटा पाल्नु भएको छ आमा बाख्रा बाख्रा त कतिवटा पाल्नु अब अहिले त 10 गोठा मात्रै छ 10 गोठा मात्रै छ 10 गोठा मात्रै यस्तो यो बाख्रा चराइँदाखेरि यसरी गोठालो हिँडिरहँदाखेरि कस्तो लाग्छ आमा कस्तो लाग्ने रमाइलो लाग्छ बुढी मान्छे कुनै बेला भोक लाग्छ हजुर ऊतिर जङ्गलतिर लग्यो भने जुगा होस् गीत भन्ने बस्ने के गो ए गीत पनि भन्नुहुन्छ मान्छ आहा ल एकचोटि एउटा गीत सुनाइदिनुहोस् न त आमा होइन सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई देशबाट विदेशबाट चारै ठाउँबाट तपाईँलाई सारा संसारले हेरिरहनु भएको छ एउटा गीत गाएर सुनाइदिनुहोस् न आमा एकछिन ताइलासी जाले रोङालाई सारा दिनदिना राईला गोडाला अनि यो बाख्रालाई चरनहरू के यतै चराउनुहुन्छ आमा यतै चराउने कहिले जङ्गलमा लाने हजुर अब भनेपछि मेरो त घरमै मगाई छ मगाई पिने पिरो दिने ऊ पानी पर्ने बेलामा भोकै हुन्छ दुःख हुन्छ के बाबु दुःख हुन्छ दुःख हुन्छ दुःख हुन्छ अब नपालाउ भन्यो नि त
तर भोलि पर्सि त पैसा त आउँछ नि त, अहिले पो आउँदैन त नि। दसैँ दिएर मेरो बोको बेच्ने पैसा आउँछ अलिअलि, लुगो लाउनु पऱ्यो, बुढो छैन, दुःख पाएको छ, त्यही त हो नि बाबु। अनि यो बाख्राहरूलाई रोगहरू कतिको लाग्छ, कतिको मर्छ नामा यिनीहरू? पोहोर चाहिँ 24 मर्यो, यसपाल चाहिँ मेरो बाख्रा के पनि भइ जाने, हिजै छुन्डै मरे एउटा। 24 बाख्रा मऱ्यो पोहोर? 24 त्यो गरममा नआटेर मासलो गरममा तल्लो गरममा, अब के गर्नु, अब रोग लाग्यो नि पोहोर। हजुर, अहिले चाहिँ अहिले त साउन लागेको छ नि, के रोग लाग्छ? साउनमा चाहिँ रोग लाग्छ, साउन र असौजमा भदौमा रोग लाग्छ बाख्रालाई। अहिलेसम्म चाहिँ मेरो हिजो रोग लागेर मरेको होइन, झुन्डाएर। पोहोर चाहिँ 24 मऱ्यो, यसपालि चाहिँ मेरो बाख्रा के पनि भइ जाने, हिजै झुन्डाए मरे एउटा। ए दुःख लाग्यो नि मलाई, बच्चा पनि दुइटा छ बिचरा, ऊ त्यहाँतिर ऊ जमले। हजुर, दुध खाँदै गरेको? दुध खाँदै गरेको, अनि एकदम दुःख लाग्यो बाबु। हजुर, के गर्नु त। हजुर, अनि यो बाख्रालाई बस्ने ठाउँ गोठ कसरी बनाइदिनु भएको छ आमा? कोस गरे भन्नेले तपाईँले हेर्नुहोस् न। हजुर, अब बाँस किन्ने, बनाउने, जस्ता किन्ने, ओट्ने। हजुर, अझ राङ्गो पनि छ यो मेरो एउटा। ऊ ए राङ्गो पनि छ, राङ्गो पनि छ। हजुर, ठुलो छ। हजुर, यो अब दसैँलाई, दसैँ हजुर, दसैँमा अलिअलि ऊ गर्नु पऱ्यो, लुगो लाउनु पऱ्यो, कमाउने मान्छे छैन। हजुर, त्यही त हो नि। अनि हजुर, यो बाख्राहरूले कति बेचसम्म ब्याउनेहरू छन् आमा तपाईँकोमा? हाम्रो यो दानाले ठेलेर हामीले मजाले ऊ गऱ्यो भने 25 चाहिँ दिन्छ। 25 दिन्छ? हजुर हजुर, यो भर्खर ऊ यसको ऊ त्यहाँ बच्चा भोको। हजुर, पहिला बेत हो। ए पहिला बेत हो यो चाहिँ, तर मस्तिरको हो ऊ, यो र ऊ त्यो चाहिँ मेरो भेनगरको। ए हजुर, यो सेतो सेतो दुइटा, सेतो दुइटा। अनि यो बेच्नको लागि बजारतिर लानुपर्छ कि यतै किन्न आउँछन् कि के आमा? मेरो बजारमा लानु पर्दैन बाबु। हजुर, मेरो त निजी हो, यहीँ किन्न आउँछ, यहीँ आउँछन् है। कान्छा उदो जा। हजुर, यो मेरो यदो त लानु पर्दैन, यहीँ कति खोज्ने मान्छे आउँछ, यो पनि ब्याउने छ, ऊ त्यो पनि ब्याउने छ, सबै ब्याउने छ क्या, ब्याउने छ है। बाँड्ने बेलामा हत्तै बढ्छ, घट्ने बेलामा हत्तै घट्छ। हजुर, अनि यो एउटा खसीको दाम कति जति पर्छ आमा तपाईँले बेच्दाखेरि? खसीको दाम कति पर्छ भन्नेले, अब यत्रोमा खसी बनायो भने वर्ष दिन पाल्नु पऱ्यो, 28,000 त्यति पर्छ। 28,000 पर्छ। खसी बोकाको दाम त अलिक फरक होला होइन आमा? बोकोको भिन्नै, खसीको भिन्नै। हजुर, यो खसी बनायो भने मेरो टनै आउँछ पैसा, टनै आउँछ। तर दाना चाहिँ पेल्नु पऱ्यो। हजुर, दाना भन्नाले के दिनुपर्छ आमा यसलाई? मकैको पिठो। हजुर, चाना। हजुर, केराउ, भोटमास। हजुर, हाम्रो त के भोटमास किन्नु पर्दैन, घरमै हुन्छ। हजुर, मकै किन्नु पर्दैन, घरमै हुन्छ। हजुर, केराउ र त्यो चाना मात्रै किन्नुपर्छ। हस् त आमा, हजुरलाई धेरै धेरै धन्यवाद आमा। हस् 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 ठङ्गा मिसङ्ग बा सुनुदारी जल दुगु गाई कर मा दनसी गा पाई मा आगामी कङ्गा या कोदो बाई जा।
आगानी कंगाया कोदबाई जाल अजीला दूगिया जेरीजा ताराले बुनी ताईबुनी सिन्दोदा पलाजगो घरमेरो इसादा सक्काली बमोजाना थारमेरो